हेलो स्टुडेन्ट्स, आज हामी क्लास 5 को साइन्स एन्ड इन्भाइरोमेन्ट टपिकबाट सोध्न सकिने इम्पोर्टेन्ट क्वेसनहरूको मोडल टेस्ट सल्भ गर्न गइरहेको छौँ। यो भिडियोमा तपाईहरुलाई म 80 मार्क्सको क्वेसन सल्भ गराउँछु। त्यसमा पास मार्क्स 32 हुनेछ। साइन्स सब्जेक्टको क्लास 5 को तपाईहरुको बुकको पछाडि भएको मोडल क्वेसनलाई म कम्प्लिटली सल्भ गराउँछु। पुरै क्वेसन एन्सरहरू ह्यान्ड रिटन फर्ममा, टाइपिङ फर्ममा मैले यहाँ दिएको छु। सबैले ध्यान दिएर हेर्नु होला, बुझेर पढ्नु होला। ल, क्वेसन नम्बर 1 हेर्नुस्। अटेम्प्ट अल क्वेसन, सबै क्वेसनहरू सल्भ गर्नु होला भनेको 1 मा हेर्नुस् त, फिल इन द ब्ल्याङ्क्स विथ एप्रोप्रिएट वर्ड। खाली ठाउँमा भर्नुहोस् रे जुन चाहिँ मिल्ने चीजहरुबाट, जे पाए त्यही भर्नुस् भनेको होइन। ए मा हेर्नुस् त, फ्रग बिलोङ्स टु क्लास, फ्रग कुन क्लासमा पर्छ रे? मैले तपाईहरुलाई पढाइसकेको छु। म्यामल्समा 5 वटा क्लास, पाइसेज, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया। पाइसेजमा पर्थ्यो फिसहरु, एम्फिबियामा पर्थ्यो फ्रग। त्यसो भए यसको एन्सर के भयो त? एम्फिबियामा पर्दो रहेछ फ्रग। रेप्टाइल्समा घस्रिने जनावरहरू, स्नेकहरू पर्थ्यो। एप्समा पर्थ्यो चराहरू। म्यामल्समा पर्थे स्तनधारीहरू जसले बच्चालाई डाइरेक्टली बर्थ दिन्थे। ओके, 1 को त्यसो भए एन्सर के भयो त? 1 को ए को एम्फिबिया मैले भर्दिएको छु। बी मा हेर्नुस् त, खाली ठाउँ दिएको छ अनि आर कल्ड प्रोड्युसर। कसलाई प्रोड्युसर भन्ने त भन्दा त्यस्तो सबै ग्रीन प्लान्टहरू जसले फोटोसिन्थेसिस गर्न सक्छ त्यसलाई भन्ने प्रोड्युसर। सबै ग्रीन प्लान्ट्सहरू के हुन् रे? प्रोड्युसर हुन्। सबै ग्रीन प्लान्टहरू प्रोड्युसर किन हुन् त भन्दा सबै ग्रीन प्लान्टहरूले आफ्नो खाना आफै बनाउन सक्छन्, आफ्नो खाना आफै प्रोड्युस गर्न सक्छन्। कसरी गर्छन्? बाइ द प्रोसेस अफ फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको थ्रुबाट ग्रीन प्लान्टहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। त्यही भएर सबै ग्रीन प्लान्टहरू प्रोड्युसर हुन्। त्यसो भए 1 को बी मा के भयो त? All green plants are called producer। हेर्नुस् त 1 को सीमा, वाटर इन ड्याम कन्टेन्स ड्यास इनर्जी भनेको छ। कुन इनर्जी हुन्छ ड्याममा? जस्तै एउटा ड्याम भयो, यहाँ मैले पानी यसरी जम्मा गरेर राखेको छु एकदमै धेरै। यहाँ पानी छ, वाटरमा, ड्याममा पानी छ। यो ड्याममा भएको पानीमा कुन चाहिँ इनर्जी हुन्छ भनेर सोधेको छ भने यस्तो क्वेसन सोध्यो भने यो वाटरको पोजिसनले गर्दा हुने इनर्जी के हो त? पोटेन्सियल इनर्जी हो। के छ रे? ड्याममा भएको वाटरमा कुन चाहिँ इनर्जी हुन्छ? पोटेन्सियल इनर्जी। त्यसपछि यसको करेक्ट एन्सर हेर्नुस् त, वाटर इन ड्याम कन्टेन्स पोटेन्सियल इनर्जी। ओके, डीमा हेर्नुस्। इन सोलर इक्लिप्स ड्यास लाइज इन बिट्विन सन एन्ड अर्थ। सोलर इक्लिप्सको बेलामा मैले तपाईहरुलाई एसएमई भनेर सम्झिनुस् है भनेको थिएँ। मुन चाहिँ सन र अर्थको बिचमा पर्दो रहेछ। त्यसपछि यसको करेक्ट आन्सर के हो त? मुन भयो। इन सोलर इक्लिप्स मुन लाइज इन बिट्विन सन एन्ड अर्थ। सन र अर्थको बिचमा मुन पर्दो रहेछ। ओके, ईमा हेर्नुस् त, तपाईहरुले ढिक्की देख्नु भयो होला गाउँघरतिर। ढिक्की भनेको यस्तो चिज हुन्छ अनि यहाँ यसरी एउटा यसरी राखिएको हुन्छ मेटल जस्तो चिज, अनि यहाँ काठ राखिएको हुन्छ अनि यसरी यहाँ तल के हुन्छ? खाल्डो जस्तो हुन्छ अनि यहाँ ग्रेनहरू राखेर पिस्नेवाला परम्परागत हो। यो पहिला पुरानो जमानामा युज गरिन्थ्यो, आजभोलि त खासै छैन। यो पार्टलाई भन्नुपर्छ मुसल। के भन्ने रे? MUSAL, मुसल। त्यसो भए एन्सर के भयो हेर्नुस् त? मुसल इज युज टु बिट द ग्रेन्स इन ढिक्की। ढिक्कीमा ग्रेनहरू बिट गर्नको लागि, कुट्नको लागि, धुलो मसिनो बनाउनको लागि के युज गरिँदो रहेछ? मुसल। एफमा हेर्नुस् त, नाइट ब्लाइन्डनेस इज कज ड्यु टु डेफिसियन्सी अफ। मैले तपाईहरुलाई 1000 चोटि भनेको छु नाइट ब्लाइन्डनेस रतन्दो निक्टाइलोपिया केले गर्दा हुन्छ रे? भिटामिन ए को कमी भयो भने हुन्छ, हरियो सागसब्जीको कमी भयो भने भनेर मैले भनिदिएको छु। त्यसो भए त्यो एन्सर भयो। ओके, यहाँ हेर्नुहोस् अब 2 मा, राइट क्यापिटल टी फर ट्रु एन्ड क्यापिटल एफ फर फल्स। यदि सही छ भने क्यापिटल टी लेख्नुस्, गलत छ भने क्यापिटल एफ लेख्नुस् भन्दै छ। 1 मा हेर्नुस् त, 2 को ए मा, माइटोकोन्ड्रिया आर कल्ड पावर हाउस अफ सेल। माइटोकोन्ड्रियालाई सेलको पावर हाउस भन्छौँ रे। पक्कै पनि माइटोकोन्ड्रियाले सेललाई चाहिने इनर्जी चाहिँ स्टोर गरेर राखेको हुन्छ। इनर्जी स्टोर गरेर राखेको हुन्छ। जति बेला सेललाई इनर्जी चाहिन्छ यसले तुरुन्त इनर्जी दिन्छ अनि इनर्जी दिने ठाउँ नै के हो? पावर हाउस हो। त्यसो भए माइटोकोन्ड्रियालाई के भन्दो रहेछ? पावर हाउस अफ सेल। यो एकदम ट्रु छ। बीमा हेर्नुस् त, डाइकट लिभ्स ह्याभ प्यारलल भेनेसन हो र? यहाँ हेर्नुस् त, डाइकटको लिफ यस्तो हुन्छ अनि यसमा त भेनहरू यसरी अरेन्ज भएको हुन्छ। यसरी अरेन्ज भएको भेनलाई प्यारलल भन्न मिल्यो त? मिलेन। यसलाई भन्ने रेटिकुलेट भेनेसन। के भन्ने रे यसलाई? रेटिकुलेट। डाइकट लिफ ह्याभ रेटिकुलेट भेनेसन। डाइकटको लिफमा त रेटिकुलेट भेनेसन हुँदो रहेछ, प्यारलल हो त होइन। त्यस भए यो स्टेटमेन्ट के छ? गलत छ। बी को एन्सर फल्स छ।
फल्स लेखिदिएँ मैले। आवर एक्टिभिटिज आर रेस्पोन्सिबल फर पोल्युटिङ इन्भाइरोमेन्ट, हाम्रो खराब कामहरू नै वरपरको वातावरण प्रदूषण गर्नको लागि पोल्युसनको लागि रेस्पोन्सिबल छ रे, एकदम सही हो, ट्रु हो। स्यान्ड इज सोलुबल इन वाटर, यहाँ हेर्नुहोस् त मैले एउटा बिकर छ, यहाँ बिकरमा मैले पानी राखेँ, यो के हो रे वाटर राखेँ, अनि यो वाटरमा मैले माथिबाट बालुवा खन्याइदिएँ अनि यसरी मजाले घोलेँ। तपाईँ आफै इमेजिन गर्नुहोस् वाटरमा बालुवा घुल्छ त घुल्दैन, त्यस भए सोलुबलको ठाउँमा के हुनु पर्थ्यो त इन्सोलुबल, घुल्दैन भन्नु पर्थ्यो, त्यसले घुल्छ भन्यो, सोलुबल त पक्कै पनि होइन। त्यस भए के हो त यसको एन्सर फल्स भइदियो। यहाँ हेर्नुहोस् त फल्स लेख्दैछु छु। मनसुन इज द पिरियडिक एन्ड सिजनल इयर ब्लो, बिल्कुल सही हो। पेरियोडिक भने टाइममा हुने, सिजनल भने कुनै एउटा सिजनमा हुने, इयर ब्लोलाई नै हामी भन्छौँ मनसुन। त्यो त तपाईँहरूलाई थाहा छँदैछ, वेदरमा पढिसक्नु भएको छ। अब हेर्नुहोस् एफमा, अ मोबाइल फोन इज लङ रेन्ज पोर्टेबल डिभाइस युज फर द टु वे कम्युनिकेसन, भनेको मोबाइल टु वे कम्युनिकेसनको लागि युज गर्ने डिभाइस हो रे, पक्कै पनि हो। तपाईँहरूले फोन गर्नुहुन्छ, यताबाट हेलो भन्नुहुन्छ, उताबाट पनि हेलो भन्ने कुरा आउँछ, यताबाट सन्चै हुनुहुन्छ भन्नुहुन्छ, उताबाट हजुर म सन्चै छु भन्ने जवाब आउँछ। त्यस भए के हो त टु वे कम्युनिकेसन भयो। एउटाले खबर सोध्छ, अर्कोले ठिकै छ भन्छ, खाना खायो भन्दा खाए भन्छ, त्यस भए के हो टु वे कम्युनिकेसन। यसमा धेरै कुरा नगरौँ, यो के हो ट्रु हो। ल क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, गिभ भेरी सर्ट एन्सर, एउटा क्वेसनको 1 मार्क्स हो, एकदम छोटो मिठो एन्सर दिनु होला भन्दैछ। क्वेसन हेर्नुहोस् त 3 को एमा, व्हाट इज द लार्भा अफ बटरफ्लाई कल्ड, बटरफ्लाईको लार्भालाई के भन्ने भनेर क्वेसन हो। यसको हेर्नुहोस् त द लार्भा अफ बटरफ्लाई इज कल्ड क्याटरपिलर, बटरफ्लाईको लार्भालाई भन्ने क्याटरपिलर भनेर। ओके, अब हेर्नुहोस् त बीमा, नेम द ग्रीन सब्सटेन्स फाउन्ड इन लिफ, प्लान्टको लिफमा पाइने त्यो ग्रीन सब्सटेन्सको नाम के हो। यसको एन्सर हेर्नुहोस् त क्लोरोफिल इज द ग्रीन सब्सटेन्स इन द लिफ। जस्तै मैले यहाँ एउटा प्लान्टको लिफ बनाएँ, यो लिफमा यसरी भेनहरू अरेन्ज भएको छ, यो लिफ ग्रीन हुन्छ किन भनेर सोध्यो भने ग्रीन हुन्छ ड्यू टु द प्रेजेन्स अफ अ पिगमेन्ट नोन एज क्लोरोफिल। यहाँ पनि लेखिदिएको छु, स्पेलिङ हेर्नुहोस् CHLOROPHYLL, क्लोरोफिल। डिफाइन्ड फुड चेन भनेको छ, नेचरमा हामी एनिमल्सहरूले के खान्छौँ, प्लान्ट खान्छौँ, अनि एउटा एनिमलले अर्को एनिमललाई पनि खाइरह हुन्छौँ हो। त्यही डिफ्रेन्ट अर्गानिजमहरूको फिडिङ रिलेसन कसले कसलाई खान्छ है भनेर हामीले फिगरमा देखायौँ भने त्यसलाई भन्ने फुड चेन। फुड चेन भनेकै फुडबाट आएको छ, एउटाको खाना अर्को, अर्कोको खाना अर्को चेनको रूपमा छ भने फुड चेन भयो। यहाँ हेर्नुहोस् त, द डायग्राम सोइङ द फिडिङ रिलेसनसिप बिट्विन द डिफ्रेन्ट अर्गानिजम, धेरै अर्गानिजमहरूको बिचमा कसले कसलाई खान्छ भनेर फिडिङ रिलेसनसिप देखाउने फिगर नै के हो भन्दा फुड चेन हो। त्यस भए यसको एउटा इक्जाम्पल दिन्छु। यहाँ हेर्नुहोस् त, घाँस छ मसँग, ग्रास छ, ग्रासलाई खाइदिन्छ ग्रास होपरले, ग्रासलाई कसले खान्छ रे ग्रास होपरले, SOOPR ग्रास होपर, ग्रास होपरलाई कसले खाइदिन्छ फ्रगले खाइदियो, फ्रगलाई पछि खान्छ स्नेकले, अनि यो स्नेकलाई पनि पछि खान्छ इगलले। एउटाको आरा अर्को भइरहेको छन् कि छैन। यहाँ हेर्नुहोस् त, ग्रास त खाइदियो ग्रास होपरले, तर यसले सुख पाएन, फ्रगले खाइदियो, फ्रगलाई स्नेकले, स्नेकलाई इगलले खाइदियो। यसरी एउटाले अर्कोलाई खाने गरेर यसरी देखाएको यो डायग्रामलाई नै हामी भन्छौँ फुड चेन है त। त्यसपछि तपाईँले यो क्वेसन नम्बर 3 सम्म त यतिसम्म मजाले गर्न सक्नुहुन्छ, गर्नु पनि भयो। यो एन्सर सार्नु होला सबैले। ल क्वेसन नम्बर 3 को डी हेर्नुहोस् सबैले। 3 को डी मा हेर्नुहोस्, विच भ्याक्सिन डेभलप्स इम्युनिटी अगेन्स्ट ट्युबरकुलोसिस, टिबी रोग लागिरहेछ, कुन चाहिँ भ्याक्सिन युज गर्ने, यो नाम सम्झिनुहोस् BCG। यसको फुल फर्म तपाईँले जान्नु पर्दैन, फुल फर्म चाहिँ के हो भने बेसिली क्यालमेट ज्युरिन हो, त्यो जान्नु पर्दैन। ओके, 3 मा ई मा हेर्नुहोस् त, वाट इज वेदर, मौसम भने के हो रे, द कन्डिसन अफ इन्भाइरोमेन्ट अफ अ पर्टिकुलर प्लेस एट अ पर्टिकुलर टाइम इज कल्ड वेदर। कुनै पनि ठाउँमा कुनै पनि पर्टिकुलर बेलामा त्यहाँको इन्भाइरोमेन्टको कन्डिसन कस्तो छ त, घाम लाग्छ कि पानी पार्छ कि भन्ने कुराको बारेमा, कन्डिसनको बारेमा बताउनु के हो वेदर हो। वाट इज द फ्लो अफ मेसेज बिट्विन टु पर्सन कल्ड, दुईटा मान्छे बिचको मान्छेमा सूचनाको आदान प्रदान हुनलाई के भन्ने, त्यसलाई भन्ने कम्युनिकेसन। द फ्लो अफ मेसेज बिट्विन टु पर्सन्स इज कल्ड कम्युनिकेसन। एन्सर खलास सक्यो। ल डिफ्रेन्स लेख्नु पर्ने छ, एकमा छ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी,
इनर्जी अस्ति भर्खर पढाएको जस्तो लाग्छ। काइनेटिक इनर्जी भनेको कुनै पनि अब्जेक्ट मोसनमा हुँदा मुभ गरिरहेको बेलामा हुने इनर्जी काइनेटिक इनर्जी हो। त्यसपछि यसको डेफिनेसन हेर्नुस् त, इनर्जी अफ अब्जेक्ट एट इट्स स्टेट अफ मोसन इज कल्ड काइनेटिक इनर्जी। कुनै पनि अब्जेक्टको इनर्जी जति बेला यो मुभ गरिरहेछ मोसनमा छ त्यति बेलाको इनर्जीलाई भन्छौँ काइनेटिक इनर्जी। अर्को के छ हेर्नुस् त, पोटेन्सियल इनर्जी। त्यसपछि पोटेन्सियल इनर्जी भने चाहिँ के त भनेर मैले भनिसकेको थिएँ, कुनै पनि अब्जेक्टको इनर्जी त्यसको पोजिसन अथवा चेन्जिङ सेप एन्ड साइजले गर्दा त्यसलाई भन्ने पोटेन्सियल इनर्जी। डेफिनेसन के लेख्दै रहेछ हेर्नुस्, द इनर्जी अफ अब्जेक्ट ड्यू टु इट्स पोजिसन अर चेन्जिङ सेप एन्ड साइज इज कल्ड पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जीको हेर्नुस् त इक्जाम्पल, एउटा मुभिङ फुटबलमा काइनेटिक इनर्जी, तर पोटेन्सियल इनर्जी के स्ट्रेचिङ क्याटापल्ट हैज पोटेन्सियल इनर्जी। तन्काइरहेको गुलेलीमा तन्काइरहेको रबरमा के छ पोटेन्सियल इनर्जी छ, किनकि मैले यहाँ चेन्जिङ सेप एन्ड साइज भनेको छु। तन्काउनु भनेको त सेप र साइज चेन्ज गर्नु हो, स्ट्रेचिङ गर्नु हो। ओके, हेर्नुस् त कति सजिलो। अर्को मोनोकट प्लान्ट र डाइकट प्लान्ट। मोनोकट प्लान्ट भनेको त्यस्तो प्लान्ट जसको सिडमा एउटा मात्रै फक्लेटा हुन्छ, दे हेभ ओन्ली वान कोटिलेडन इन देयर सिड। डाइकट प्लान्ट भनेको त्यस्तो प्लान्ट जसको सिडमा दुईटा फक्लेटा हुन्छ, दे हेभ टू कोटिलेडन्स इन देयर सिड। यसको हेर्नुस् त मोनोकट प्लान्ट भनेको मकैको जरा यस्तो हुन्छ, फाइबर जस्तो, यो फाइब्रस रुट हुन्छ, अनि यसको पात देख्नु भएको छ मकैको यति लामो लामो पात अनि प्यारलल भेनेसन हुन्छ। त्यसो भए दे हेभ फाइब्रस रुट एन्ड प्यारलल भेनेसन इन लिफ। यतापट्टि के हुन्छ ट्याप रुट, यस्तो मेन रुट, योबाट ब्रान्चहरू यसरी आएको हुन्छ, यसलाई भन्ने ट्याप रुट। अनि यसको लिफ हेर्नुभयो भने यस्तो अलिकति फ्ल्याट खालको अनि रेटिकुलेट भेनेसन आउँछ। ओके गुड। त्यसो भए यहाँ हेर्नुहोस् त त्यो भइहाल्यो ट्याप रुट अनि रेटिकुलेट भेनेसन। इक्जाम्पल के भयो, मेज राइस र विड भनेको मोनोकट भए, एप्पल म्याङ्गो पी के भयो त डाइकट भए इक्जाम्पलमा। ल यो पनि गर्नुभयो तपाईँहरूले, भेरी गुड। अब अर्को हेर्नुहोस् त, प्रेस मटेरियल। प्रेस मटेरियल एन्ड इलेक्ट्रोनिक मटेरियल, यो कम्युनिकेसनबाट सोधेको छ। प्रेस भनेको छाप्ने, मेसिन युज गरेर छाप्ने, जस्तै पत्र पत्रिकाहरू, बुकहरू, जर्नल्सहरू के हो प्रेस हो। इलेक्ट्रोनिक भने चाहिँ कम्प्युटरहरू, त्यसपछि इमेलहरू, डाटाबेसहरू, यो के हो त इलेक्ट्रोनिक मटेरियलमा पर्छन्। जस्तै हेर्नुहोस् त प्रेस मटेरियल, द सोर्स अफ इन्फर्मेसन, सूचनाको त्यस्तो प्रविधि विच आर पब्लिस्ड बाई प्रिन्टिङ प्रेस आर कल्ड प्रेस मटेरियल। पब्लिस्ड गरे हुन्छ कुनै एउटा प्रिन्टिङ प्रेसले। तर इलेक्ट्रोनिक मटेरियल भने के हो त, द सोर्स अफ द इन्फर्मेसन अब्टेन फ्रम इलेक्ट्रोनिक डिभाइस। मोबाइल कम्प्युटरहरूबाट पाउने इन्फर्मेसन के हो इलेक्ट्रोनिक मटेरियल्स। यो के हो त इबुक, ई जर्नल, इमेल, इन्टरनेट, डाटाबेसहरू परे इलेक्ट्रोनिक मटेरियलमा। प्रेस मटेरियलमा के परे त न्युज पेपरहरू, जर्नलहरू, बुकहरू, रिपोर्ट राइटिङहरू परे। ल अब हेर्नुहोस् त 5 मा, कम्प्युटर हेज अ वाइड एप्लिकेसन। कम्प्युटरको धेरै ठाउँमा युज हुन्छ अरे। अब मैले तपाईँहरूलाई यसको बारेमा धेरै भन्नु परेन, सरसर्ती हेर्छु। यहाँ हेर्नुहोस् त, कम्प्युटर इज अ इलेक्ट्रोनिक डिभाइस विच क्यान बी युज इन द युनिभर्सल इन्फर्मेसन सिस्टम। कम्प्युटर इलेक्ट्रिसिटीबाट चल्ने एउटा इलेक्ट्रोनिक डिभाइस हो। यसलाई हामीले सबैतिर संसारमा डाटाबेसको लागि युज गरिरहेछौँ, युज गर्न सक्छौँ। इट हेल्प्स टु कम्युनिकेट टु पर्सन। यसले दुईटा पर्सनको बिचमा कम्युनिकेसन कायम गर्छ अरे। केबाट हेर्नुहोस् त, इमेल, इन्टरनेट, भिडियो, अडियो रेकर्डिङ, डाटा स्टोरेज एन्ड भ्यारियस युज। सो कम्प्युटर हेभ वाइड एप्लिकेसन, यसको धेरै युजहरू छ भनेको। यो त तपाईँहरूले आरामले गर्न सक्नुहुन्छ। अब बीमा हेर्नुहोस्, वी सुड नट वाच सोलर इक्लिप्स विथ आवर नेकेड आई। हाम्रो नाङ्गो आँखाले सूर्यग्रहण सोलर इक्लिप्स हेर्न हुँदैन। किनकि त्यसको हार्मफुल रेडिएसनले हाम्रो आँखाको रेटिनालाई ड्यामेज गर्न सक्छ अनि हाम्रो इमेज बनाउने क्षमता गर्नु घटाउन सक्छ। हामीले ब्लर इमेज देख्न सक्छौँ, आँखा बिग्रिन सक्छ। त्यही भएर त्यही लेख्दै छ यहाँ हेर्नुहोस् त, बिकज इट क्यान ड्यामेज आवर रेटिना, डिस्टर्ब इमेज फर्मड भनेको इमेज फर्ममा डिस्टर्ब गर्छ, राम्रो इमेज बनाउँदैन, राम्रो चिज देख्न सक्दैन। सो वी सुड नट वाच सोलर इक्लिप्स विथ आवर नेकेड आई। त्यही भएर नाङ्गो आँखाले सोलर इक्लिप्स हेर्नु भएन भनेर भनेको। ल हेर्नुहोस्, फिगर बनाउन पनि क्वेसन सोधेको छ, कति सजिलो। भाइ बहिनीहरू चराको फिगर बनाउनु भनेर सोधेको छ। मैले यहाँ एकदम एउटा राम्रो चराको फिगर राख्दै छु। यहाँ हेर्नुहोस्, क्रेस्ट छ, हेड छ, नेप छ, ब्याक छ, टेल छ, विङ छ, लेग छ, बेली छ, ब्रेस्ट छ, थ्रोट छ, बिल छ। यो सबै तपाईँहरूले एउटा चराको फिगर बनाउने, एउटा बल्बको फिगर बनाउनु भनेर राख्दैछ। मैले कति राम्रो बलेको एउटा बल्बको फिगर पनि राख्दैछु, यो फिगर पनि बनाउनु होला। ल अर्को फिगर सोधेको छ, केसको लुनार इक्लिप्सको फिगर सोधेको छ। यसमा मैले अलिकति एक्सप्लेन गर्छु। सोलर इक्लिप्सको बेलामा
इक्लिप्सको बेलामा कालो धब्बा पर्छ सोलरमा भनेपछि यो लुनार इक्लिप्सको बेलामा कालो धब्बा पर्छ मुनमा। यहाँ हेर्नुहोस् त मुनमा स्याडो पर्यो कि परेन, पर्यो। यो बिचको एकदम डार्क स्याडो देखाएको छ, यसको नाम हो अम्ब्रा। यहाँ हेर्नुहोस् त युएमबिआरए अम्ब्रा। यो पेरिफेरीको अलिकति लाइटर स्याडोलाई भन्ने पेनम्ब्रा। लुनार इक्लिप्स कति बेला हुँदो रहेछ त एससिएम सेमको बेला हुँदो रहेछ भनेर सम्झिनुहोस्। जब अर्थ मुन सन र मुनको बिचमा आउँछ त्यति बेला लुनार इक्लिप्स हुँदो रहेछ भनेर सम्झिनुहोस्। ल 7 मा एन्सर द फलोइङ, तलको क्वेसनको एन्सर लेख्नुहोस् भनेको छ। राइट 2 क्यारेक्टरिस्टिक्स अफ फाइलम मोलस्का। फाइलम मोलस्काको 2टा क्यारेक्टर्सहरू। यसको फर्स्ट क्यारेक्टर हेर्नुहोस् त, दे आर सफ्ट, दे हेभ सफ्ट बडी। तिनीहरूको बडी एकदम सफ्ट हुन्छ, नरम हुन्छ, जस्तो कि अक्टोपस। अक्टोपस प्रायः जसो कहाँ पाइन्छ? वाटरमा, त्यही भएर दे मस्ट बी फाउन्ड इन वाटर। मेन्सन 2 फङ्सन अफ रुट। जराको काम के हो रे? यो जरा हो प्लान्टको, यो के हो? रुट हो। यसको काम के हो? यसको काम त प्लान्टलाई माटोमा फिक्स गरेर राख्ने हो एउटा, अनि यसले चाहिने वाटर मिनरलहरू एब्जर्भ गर्छ। त्यसो भए 2टा काम भयो। एउटा हेर्नुहोस् त, इट फिक्सेस प्लान्ट इन्टु सोइल। प्लान्टलाई माटोमा उभ्याएर राख्छ, फिक्स गरेर राख्छ। अर्को इट एब्जर्ब्स मटेरियल्स एन्ड इट एब्जर्ब्स मिनरल्स एन्ड वाटर फ्रम सोइल। सोइलबाट मिनरल्स र वाटरहरू एब्जर्भ गर्छ जुन चाहिँ प्लान्टलाई चाहिन्छ। कसले गर्ने भयो? रुटले। राइट डाउन द 2 कजेज अफ एयर पोल्युसन। हावा पोल्युसनको 2टा कजहरू के हो रे? फ्रम स्मोक्स अफ अटोमोबाइल्स एन्ड ओल्ड भेहिकल्स भनेको गाडीको धुवाहरूले गर्दाखेरि, भनेको फ्रम डस्ट पार्टिकल डिफ्रेन्ट टाइप्सको धुलोहरूले गर्दा। वाट इज वेदर फोरकास्टिङ? मौसम सम्बन्धी समाचार भने के हो रे? यहाँ हेर्नुहोस् त, द डिटेल इन्फर्मेसन अबाउट कन्डिसन अफ वेदर अफ पर्टिकुलर प्लेस एट अ पर्टिकुलर टाइम बाई साइन्टिस्ट इज कल्ड वेदर फोरकास्टिङ। वैज्ञानिकहरूले आज पानी पर्छ, आज घाम लाग्छ, आज यहाँको टेम्परेचर यति, आज यति बजे सूर्योदय हुन्छ, यति बजे घाम अस्ताउँछ भनेर दिइरहेको हुन्छन् नि इन्फर्मेसन, त्यही नै हो वेदर फोरकास्टिङ। ल, इट प्रोभाइड प्रेडिक्सन एन्ड जेनरलाइजेसन एट अ पर्टिकुलर डे वेदर। आज पानी पर्छ कि पर्दैन, घाम लाग्छ कि लाग्दैन भन्ने बारेमा इन्फर्मेसन दिन्छ भनेको। ल, यो पनि बुझ्नुभयो। काइनेटिक इनर्जी अघि पनि आएको थियो, यहाँ पनि आएको रहेछ। हेर्नुहोस् त, द इनर्जी अफ अब्जेक्ट एट इट्स मोसन इज कल्ड काइनेटिक इनर्जी। कुनै पनि अब्जेक्टको इनर्जी जब त्यो मुभ गरिरहेछ त्यति बेलाको इनर्जीलाई भन्ने काइनेटिक इनर्जी। एन्ड अब्जेक्ट एट रेस्ट हेभ जेरो काइनेटिक इनर्जी। कुनै पनि अब्जेक्ट रेस्टमा छ, चुप लागेर बसिरहेछ भने काइनेटिक इनर्जी जेरो हुन्छ। फर इक्जाम्पल, मुभिङ कार हेभ काइनेटिक इनर्जी। कुनै कार मुभ गरिरहेछ भने त्यो कारसँग के हुन्छ त? काइनेटिक इनर्जी हुन्छ। नथिनुहोस् है त, सकिन लागिसक्यो। ल, डिफाइन काइनेटिक इनर्जी भनेको छ, द इनर्जी अफ अब्जेक्ट ड्यू टु इट्स मोसन इज कल्ड काइनेटिक इनर्जी। कुनै पनि अब्जेक्टको इनर्जी जब त्यो मुभ गरिरहेछ त्यति बेलालाई काइनेटिक इनर्जी। अघि भनिदिइसकेँ क्यारे यो त। वाट आर द 3 स्टेट्स अफ म्याटर? म्याटरको 3टा स्टेट के हो? इजिएस्ट क्वेसन, सोलिड, लिक्विड र ग्यास। वाट इज इनर्जी क्राइसिस? अस्ति भर्खर इनर्जी पढाउँदा मैले भनेको थिएँ पेट्रोल डिजेलहरू नन रिन्युएबल सोर्स अफ इनर्जी हो। एकचोटि युज गर्दैमा सकिन्छ, यदि त्यसलाई हामीले युज गरेर सकायौँ भने फेरि बन्न करोडौँ वर्ष लाग्छ। अनि संसारमा त पेट्रोल डिजलको कमी हुन्छ, इनर्जीको कमी हुन्छ, त्यसलाई नै भन्छौँ इनर्जी क्राइसिस। त्यसो भए यहाँ हेर्नुहोस्, द कन्टिन्युअस एन्ड प्रोलङ, लगातार र धेरै समयसम्म भने युज अफ नन रिन्युएबल सोर्स अफ इनर्जी विल लिड टु ल्याक अफ दिस टाइप अफ इनर्जी। यसले गर्दाखेरि यसको यस्तो टाइपको इनर्जीको कमी हुन्छ। दिस कन्डिसन अफ ल्याक अफ इनर्जी इज कल्ड इनर्जी क्राइसिस। यसरी इनर्जीको कमी हुनुको कन्डिसनलाई नै हामी भन्छौँ इनर्जी क्राइसिस। क्राइसिस भनेको अभाव हुनु। ल, बुझ्नुभयो। वाट इज स्याडो? मेन्सन द टाइप अफ स्याडो। स्याडो भनेको के हो? स्याडोको टाइप्स भन्नुहोस् रे। यदि कुनै एउटा ओप्याक अब्जेक्ट जहाँबाट लाइट पास हुँदैन त्यसलाई मैले लाइटको बाटोमा राखिदिएँ भने डार्क एरिया बन्छ, त्यसलाई भन्ने स्याडो। डिटेलमा त मैले बुझाइसकेको छु। हेर्नुहोस् त, वेन एन ओप्याक अब्जेक्ट फल्स अन द पाथ अफ लाइट देन डार्क एरिया इज फर्मड जस्ट बिहाइन्ड द अब्जेक्ट विच इज कल्ड स्याडो। स्याडोको पनि 2टा टाइप्स, एउटा अम्ब्रा, अर्को पेनम्ब्रा। अघि भर्खर लुनार इक्लिप्समा पढाएको बिचको डार्क स्याडोलाई भन्ने अम्ब्रा, तलको एकदम फेन्ट स्याडो पेरिफेरी स्याडोलाई भन्ने पेनम्ब्रा। बुझ्नुभयो? अम्ब्रा र पेनम्ब्रा स्याडोको टाइप्स रहेछ। वाट डु यु मिन बाई टु वे कम्युनिकेसन? अघि पनि आएको थियो, एउटाले खबर सोध्छ हाई के छ तिम्रो खबर भन्छ, अर्कोले हजुर ठिकै छ, खाना खानुभयो भन्छ, खाएँ भन्छ। त्यही हो टु वे कम्युनिकेसन भने। हेर्नुहोस् त, द टाइप अफ कम्युनिकेसन इज बोथ द पार्टिज इन्भल्भ एन्ड ट्रान्समिट इन्फर्मेसन इज कल्ड टु वे कम्युनिकेसन। दुईजनाले आफ्नो आफ्नो खबरहरू सुनाउँछन्, त्यसलाई नै भन्ने टु वे कम्युनिकेसन। जस्तै कहाँबाट गर्न सकिन्छ? मोबाइल फोनबाट, च्याटबाट, टेलिफोनबाट हामीले के गर्न सक्छौँ?
टु वे कम्युनिकेसनहरू गर्न सक्छौँ। वाट इज सोलिड वेस्ट, गिभ टु इक्जाम्पल। मैले अस्ति भर्खर पढाएको हामीलाई नचाहिने सब्सटेन्सहरू। दिज आर द अनवान्टेड रिमेनिङ पार्ट इन सोलिड फर्म, ठोस पदार्थहरू जुन हामीलाई चाहिँदैन त्यसलाई भन्ने के त सोलिड वेस्ट, जस्तो कि प्लास्टिक, बोतल, बढी भएको खानेकुराहरू, यो सबै सोलिड वेस्ट। अब यहाँ हेर्नुहोस् त डिफाइन मेल्टिङ। मैले तपाईँहरूलाई यो मेल्टिङको बारेमा त कतिचोटि पढाएको थिएँ। मेल्टिङ भनेको त्यस्तो प्रोसेस जहाँ हामीले सोलिडलाई लिक्विडमा कन्भर्ट गर्छौँ हिट गरेर। एट इट्स मेल्टिङ पोइन्ट इज कल्ड मेल्टिङ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त आइसलाई तपाईँहरूले हिट गरेर वाटर बनाउनु भयो भने यो मेल्टिङ हो। यसको लागि टेम्परेचर चाहिन्छ। मेल्टिङ पोइन्ट भनेर मैले 1000चोटि भनिदिइसकेको छु है त तपाईँहरूलाई। मेल्टिङको बारेमा डिफाइन भयो। त्यसो भए अर्को के को डेफिनेसन सोधिएको थियो त त्यहाँ फ्रिजिङको डेफिनेसन सोधेको थियो हो। फ्रिजिङ भनेको जम्नु। त्यसको उल्टो यहाँ हेर्नुहोस् त वाटरलाई तपाईँले कुल गरेर चिसो पारेर फ्रिजमा राख्नुभयो भने आइस हुन्छ कि हुँदैन? हुन्छ। हो, यही प्रोसेसलाई भन्ने फ्रिजिङ। द प्रोसेस अफ कन्भर्जन अफ आइस इन्टु वाटर एट इट्स मेल्टिङ पोइन्ट, त्यो त मेल्टिङ भइहाल्यो। द प्रोसेस अफ कन्भर्जन अफ लिक्विड इन्टु सोलिड एट इट्स फ्रिजिङ पोइन्ट इज कल्ड फ्रिजिङ। फर इक्जाम्पल कन्भर्जन अफ वाटर इन्टु आइस बाई कुलिङ, वाटरलाई आइसमा कन्भर्ट गर्ने चिसो पारेर। अर्को क्वेसन एलमा छ लिस्ट आउट द टाइप अफ क्लाउड। क्लाउडको 4वटा टाइप हुन्छ भनेर मैले पढाएको थिएँ। CCSN भनेर सिरस, क्युमुलस, स्ट्र्याटस र निम्बस भनेर 4वटा टाइप्सहरू यही छ। ओके, अब क्वेसन नम्बर 8मा हेर्नुहोस् त मेन्सन द टाइप अफ इनर्जी पोजेड बाई फलोइङ। तलको सब्सटेन्सहरूमा तलको अब्जेक्टहरूमा कस्तो इनर्जी हुन्छ अरे? रोलिङ बल, बल यसरी रोल गरेर मुभ गरिरहेछ त्यति बेला के इनर्जी? काइनेटिक इनर्जी। वाटर इन ड्याम, अघि भर्खर पनि थियो क्वेसन, पोटेन्सियल इनर्जी। ब्याट्रीमा के हुन्छ? केमिकल इनर्जी। सनमा के हुन्छ? हिट र लाइट इनर्जी। हिटर नामै हिटर हिट इनर्जी दिन्छ, बल्बले लाइट इनर्जी दिन्छ। यसरी तपाईँहरूले यो क्वेसन सजिलैसँग गर्न सक्नुहुन्छ। ल अब हेरौँ अर्को क्वेसन के रहेछ। राइट एनी टु क्यारेक्टरिस्टिक्स अफ 2टा क्यारेक्टरहरू लेख्नु रे। पोरिफेरा, नामै पोरिफेरा, यिनीहरूको बडीमा धेरै पालैपालहरू हुन्छ, स्मल पाल। दे हेभ मेनी पोर्स इन देयर बडी फर इन्ट्री अफ वाटर एन्ड फुड एन्ड एक्जिट अफ वेस्ट मटेरियल। जस्तै मैले पोरिफेरामा पर्ने एउटा स्पोन्जको फिगर बनाएँ भने यसको बडीमा धेरै पालहरू हुन्छ। यसरी चाहिने चिजहरू यसरी मुभ गर्छ भित्र अनि यो नचाहिने चिजहरू यसरी बाहिर जान्छ पोरको थ्रुबाट। यसको इक्जाम्पल के हो? स्पोन्जेसहरू। अनि यिनीहरूको बडी सेलले बनेको हुन्छ, सेलुलर लेभल अफ बडी अर्गनाइजेसन हुन्छ भनेर लेखिदिएको छु। सकियो। एप्स हेर्नुहोस् त चराको क्यारेक्टर के हो? दे क्यान फ्लाइ विथ द हेल्प अफ पखेटा छ, पखेटाको हेल्पले उड्न सक्छन्। दे हेभ हलो बोन्स बिग्स फर रिड्युसिङ बडी वेट, बडीको वेट धेरै नहोस् भनेर उनीहरूको बोन एकदम हलुका हुन्छन्, खाली हुन्छन्, खोक्रो हुन्छन्। त्यसपछि हाम्रो जस्तो ठुलो मुख पनि हुँदैन, सानो बिक हुन्छ, चुच्चो हुन्छ, जसले गर्दा वेट कम होस् भनेर। अनि हाम्रो जस्तो ठुलो शरीर हुँदैन, के हुन्छ? पखेटाहरू हुन्छ। ओके, यहाँ हेर्नुहोस् त लिफको बारेमा लेख्नुहोस् कुनै 2टा चिज। लिफ इज ग्रीन कलर पार्ट अफ प्लान्ट हेल्प इन फोटोसिन्थेसिस। लिफ ग्रीन कलरको हुन्छ, हरियो रङको हुन्छ। त्यसपछि के गर्छ? यसले फोटोसिन्थेसिसमा हेल्प गर्छ भनेको। दे हेभ पेट्रोलियम भेन्स मिडरिभ र सरी, यहाँ हेर्नुहोस् त यो पेट्रोलियम होइन ल, एक्सट्रिमली सरी। दे हेभ पेटियोल लेख्नुहोस् है त्यसमा, सरी यो मिस्टेक भएछ, यो प्रिन्टिङ मिस्टेक। दे हेभ पेटियोल लेख्नुहोस्, टाइपिङ मिस्टेक भयो। भेन्स मिडरिभ र लिफलेट। जस्तै यहाँ हेर्नुहोस् त यो लिफ भयो भने लिफको यो तलपट्टिको यो डाँठ जस्तो छ नि, यसलाई चाहिँ हामी भन्छौँ पेटियोल। अनि यसलाई भन्ने लिफलेट, यसलाई भन्ने मिडरिभ, यसलाई भन्ने भेन्सहरू। ल यसरी गर्न सक्नुभयो लिफको बारेमा। लिक्विड भने के हो? यसको फिक्स सेप छैन, जस्तो भाँडोमा राख्यो त्यस्तै सेप हुन्छ अनि एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्न पनि सक्छ। यो त धेरै भनिराख्नु परेन। अब काम लेख्नुहोस् रे एउटा एउटा। थर्मोमिटरको काम के? बिहान तपाईँहरूले स्कुलमा हुँदाखेरि थर्मोमिटर युज गरेर हुन्थ्यो, कोरोना लागेको छ कि छैन, टेम्परेचर कति छ, ज्वरो छ कि छैन भनेर। त्यसो यसको काम के रहेछ? टेम्परेचर मेजर गर्ने। डिकम्पोजरको काम के भन्दा डेड अर्ग्यानिक म्याटरहरूलाई माटोमा मिलाइदिने, डिकम्पोज गर्ने, सडे गल्ने कुहिने चिजहरूलाई कुहियाएर माटोमा मिलाइदिने। यसको काम सिम्पली के भयो? डिकम्पोज डेड अर्ग्यानिक एन्ड कन्भर्ट देम इन्टु सिम्पल अर्ग्यानिक कम्पाउन्ड मिक्सिङ इन्टु सोइल। सिम्पल फर्ममा डिकम्पोज गरिदिने, सोइलमा मिक्स गरिदिने। जाँतो भनेर देख्नु भएको छ,
घट्ट जस्तो हुन्छ त्यो ग्रेनहरू पिस्नको लागि फर ग्राइन्डिङ ग्रेन्स। अब हेर्नुहोस् त नेम द टु अफ द फलोइङ, जस्तै इनर्जी गिभिङ फुडको दुईवटा नाम भन्नुहोस्, एउटा कार्बोहाइड्रेट अर्को फ्याट। यसरी तपाईँहरूले यो क्वेसन पनि गर्न सक्नुभयो। ल अब हेर्नुहोस् त लास्टमा आइसक्यौँ है त, हामी यहाँ तिर्नु पर्दैन, सकिन लागिसक्यो, लास्टमै छ। नेम द एनी टु अफ द फलोइङ, जस्तै इनर्जी गिभिङ फुड भनेको छ। इनर्जी गिभिङ फुड के हो? कार्बोहाइड्रेट र फ्याट। स्लेन्टेरेटको दुईवटा इक्जाम्पल, एउटा हाइड्रा अर्को जेलीफिस। भिटामिन डेफिसियन्सी, भिटामिनको कमीले के हुन्छ? ए को कमी भयो भने नाइट ब्लाइन्डनेस, सी को कमी भयो भने स्कर्बी, बी को कमी भयो भने बेरी। कुनै दुईवटा लेखिदिनुहोस्। सेल अर्गानेल्सको त मैले तपाईँहरूलाई 15-16वटा नाम लेखाएको छु, दुईवटा लेखिदिनुहोस्, न्युक्लियस, माइटोकोन्ड्रिया, प्लास्टिड लेखिदिनुहोस्, सकिहाल्यो। राइट सर्ट नोट्स, सानो नोट लेख्नुहोस् रे, त्यसमा वाटर पोल्युसनको बारेमा अलिकति चिज लेख्नुहोस् रे। यहाँ के लेखेको छ त्यो भनिदिन्छु, बुझिहाल्नुहुन्छ। पानी प्रदूषण भने द प्रोसेस अफ कन्टामिनेटिङ डिफ्रेन्ट सोर्सेस अफ वाटर बाई मिक्सिङ द हार्मफुल केमिकल गार्बेज फिकस युरिन एसेक्ट्रा इज कल्ड वाटर पोल्युसन। पानीको सोर्सहरू जस्तै नदी, खोला, पोखरी, तलाउहरूमा चाहिँ फोहोरहरू मिक्स गर्नु, दिसा पिसाबहरू मिक्स गर्नु, डिफ्रेन्ट हार्मफुल केमिकलहरू मिक्स गर्नुलाई भन्छौँ वाटर पोल्युसन। ओके, वी कन्ज्युम सच पोल्युटेड वाटर एन्ड देन देयर विल बी पोसिबिलिटी अफ स्प्रेडिङ डिफ्रेन्ट वाटर बोर्न डिजिज। यदि हामीले त्यस्तो फोहोर पानीहरू खायौँ भने के हुन्छ त हामीलाई डिफ्रेन्ट टाइप्सको डिजिजहरू लाग्न सक्छ, जस्तो कि डायरिया, कोलेरा एसेक्ट्रा। सो वी सुड किप वाटर सोर्सेस क्लिन। त्यही भएर हामीले वाटरको सोर्सहरूलाई सफा राख्नु पर्यो भनेको। ल अर्को हेर्नुहोस् त, फेन्टिङ, बेहोस हुनु भनेको के हो? यसको बारेमा पनि लेख्न आएको रहेछ, अलिकति लेखिदिनुहोस्। फेन्टिङ अकर्स ड्यु टु इन्टरप्सन इन द ब्रेन। अब दिमागमा केही असर पर्यो भने, दिमागले अलिकति काम गर्दा गर्दै त्यसमा केही बोझ पर्यो भने फेन्टिङ हुने हो। द फलोइङ आइडियाज क्यान ट्रिट द फेन्टिङ युनिटली। कोही बेहोस भइरहेछ भने त्यति बेला के गर्ने भन्ने कुरा आयो। मेक द पेसेन्ट लाई विथ हिज हेड लो। टाउकोलाई अलिकति झुकाएर पेसेन्टलाई सुताइदिनु, जसले गर्दाखेरि ब्लड के होस् त दिमागमा जाओस्। ड्यु टु दिस ब्लड क्यान रिच टु हिज ब्रेन इजिली। जसले गर्दा ब्लड चाहिँ सजिलैसँग उसको दिमागमा जाओस्। वी सुड गिभ हिम फ्रेस वाटर एन्ड सुड नट ग्यादर अदर पिपुल अराउन्ड। राम्रो सफा पानी खान दिने, पिउन दिने, त्यसपछि अरू मान्छेहरूलाई जम्मा हुन नदिने। यदि यति गर्दा पनि भएन भने के गर्ने त, उसको लुगाहरू अलिकति खुकुलो पारिदिने, सास फेर्न गाह्रो भइरहेछ भने सजिलो हुन्छ। एन्ड लुज हिज क्लोज फर इजी ब्रिदिङ। इफ दिस कन्डिसन इज सिरियस देन वी सुड टेक देम टु हस्पिटल इमिडिएटली। यो कन्डिसन सिरियस छ भने हामीले उसलाई छिट्टै हस्पिटल लग्नु पर्यो बचाउनको लागि। ल हेर्नुहोस् त 13 मा, एक्सप्लेन सन इज मेजर सोर्स अफ इनर्जी। सन चाहिँ मेजर सोर्स अफ इनर्जी हो अरे। मैले भनिसकेको छु सन नेचुरल सोर्स अफ इनर्जी हो, योबाट रिन्युएबल सोर्स अफ इनर्जी हो। यानि कि तपाईँले सनबाट जति नै इनर्जी लिए पनि इनर्जी प्रड्युस भइरहेको हुन्छ, कहिल्यै सकिँदैन, त्यही भएर रिन्युएबल भने। यहाँबाट एकदमै धेरै अमाउन्ट अफ हिट र लाइट इनर्जी आउँछ न्युक्लियर रियाक्सनले गर्दा, त्यही भएर सन मेजर सोर्स अफ इनर्जी हो। हामीले डिफ्रेन्ट काममा यसलाई नै युज गरिरहेको हुन्छौँ, त्यही लेख्दैछ। यहाँ हेर्नुहोस्, द इनर्जी अप्टेन फ्रम सन इज कल्ड सोलर इनर्जी। जुन चाहिँ इनर्जी हामीले सनबाट पाउँछौँ त्यसलाई भन्छौँ सोलर इनर्जी। इट इन्क्लुड्स बोथ हिट एन्ड लाइट इनर्जी। यसमा हिट इनर्जी पनि पर्छ, लाइट इनर्जी पनि पर्छ। इन सन लार्ज अमाउन्ट अफ इनर्जी रिलिज ड्यु टु न्युक्लियर फ्युजन रियाक्सन एन्ड इट्स इनर्जी रिलाइज बाई प्लान्ट्स एन्ड एनिमल्स अन द अर्थ फर डिफ्रेन्ट पर्पजेस। सनमा न्युक्लियर फ्युजन रियाक्सनबाट इनर्जी धेरै रिलिज हुन्छ, त्यसरी रिलिज भएको धेरै इनर्जी प्लान्ट र एनिमलले अर्थमा युज गर्छन्, त्यही भएर सन के हो त मेजर सोर्स अफ इनर्जी हो। ल कति रहेछ हामीसँग? ओके, यति नै रहेछ, लास्ट पेज यही नै हो है त। ल धेरै थाक्नु भयो होला तपाईँहरू। ल यो भइहाल्यो। लास्ट एउटा रहेछ सोलिड र लिक्विड बिचको डिफ्रेन्स के हो त? इन सोलिड मलिक्युल्स र एटम्स आर अरेन्ज टाइटली। यदि मैले सोलिडमा भएको मलिक्युलहरू बनाएँ भने यसरी बनाउँछु, एटमहरू एकदमै टाइटली टाँसिएर बसेका हुन्छ एकअर्कामा यसरी। अनि लिक्विडमा के हुन्छ, अलिकति टाढा हुन्छ मलिक्युलहरू यसरी। यहाँ हेर्नुहोस्, फेरि बनाइदिन्छु अलिकति क्लियरली। सोलिडमा एटमहरू यसरी टाइटली अरेन्ज छ, लिक्विडमा एटमहरू यसरी अलिकति टाढा टाढा छ। त्यसो भए इन लिक्विड मलिक्युल्स र एटम्स आर अरेन्ज एट सम डिस्टेन्स। अलिअलि डिस्टेन्समा त छ नि यसरी टाँसेर बस्नुभन्दा त। इट हेभ फिक्स सेप एन्ड साइज। किनकि यसमा मलिक्युलहरू यसरी टाइटली अरेन्ज भएको छ, यसको फिक्स सेप र साइज छ। तर यसको फिक्स सेप र साइज छैन, किनकि मलिक्युल्सहरू मुभ गर्न सक्ने भए। यसको इक्जाम्पल के हो? स्टोन, ब्रिक एसेक्ट्रा। यसको इक्जाम्पल के हो? मिल्क, वाटर एसेक्ट्रा।
एटसेट्रा। ओके, तपाईहरुले अब के गर्ने त मैले एउटा कम्प्लिट सेट सल्भ गराएँ। अलिकति छिटो सल्भ गराएको छु तर चाहिने कुराहरु सबै सल्भ गराइदिएको छु। एकदम इम्पोर्टेन्ट छ एक्जामको लागि। सबैले नोट बनाउनु होला, मजासँग पढ्नु होला। यदि अहिलेसम्म पनि मेरो यो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, किनकि सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईको कमेन्ट पनि लेखिदिनु होला, किनकि यस्तो भिडियोहरु बनाउनको लागि मेहनत लाग्छ, तपाईहरुलाई पनि थाहा छँदैछ। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला, किनकि पढ्न नपाएका सबै स्टुडेन्टहरुले पढ्न पाउन् भन्ने चाहिँ मेरो उद्देश्य हो। ओके, थ्यांक यू सबैलाई।